समादरणीय दर्शकवृन्द हार्दिक नमस्कार। पानोरमा टेलिभिजनको प्रस्तुति द एजुकेसन शोको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक बीएम आचार्य। आजको बसाइमा हामीले कुराकानी गर्दैछौँ विश्वविद्यालयमा रिसर्चको अवस्था कस्तो छ, अनुसन्धान कसरी भइरहेका छन् र विश्वविद्यालय रिसर्च बेसमा गएको छ कि छैन, यस विषयमा कुराकानी गर्न हामीसँग आज हुनुहुन्छ निम्स कलेजका प्राचार्य रिसर्चर डाक्टर मणिराम बन्जाडे। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। कोभिडले अब कलेज त बन्द होला, तर के छ, कस्तो छ स्थिति? कलेज त बन्द छ, अब अनलाइन क्लासहरू चलाइरहेछौँ। अहिले विषयहरू नै त्यही हो होइन। र हामीले चाहिँ बिस्तारै हाइब्रिड मोडमा जाने भन्ने पनि सोच्दैछौँ। विद्यार्थीहरूलाई रिसर्चमा अरू खालको छलफलहरूमा चाहिँ सानो ग्रुपहरूमा बिस्तारै ल्याउने कि भन्ने छ। अहिले त सरकारले नै त्यो गर्न नदिए हुनाले हामीले अहिलेसम्म चाहिँ कम्प्लिटली अनलाइन क्लासहरू लिइरहेछौँ। वन विज्ञ जस्तो मान्छे, त्यता अलिकति विज्ञता बढी भएको मान्छे एप्लाइड कोर्सहरूमा अलि बढी ध्यान दिने, रिसर्चमा ध्यान दिने, जेनरल विषय पढाइ भइरहेको कलेजतिर हात हाल्नु भएको छ, यतातिर आउनुभयो, किन होला? वास्तवमा म चाहिँ अस्ट्रेलियाबाट पिएचडी सकेर रिसर्चमै काम गर्ने, त्यहाँ पनि अलिअलि पार्टली टिचिङ गर्ने कामहरू गर्दै थिएँ। इन्डोनेसियामा पनि रिसर्चहरू गरियो र यो गरिरहँदाखेरि फेरि मेरो आफ्नो ब्याकग्राउन्ड भन्नुहुन्छ भने गएको 2 दशकदेखि चाहिँ रिसर्च फोकसै नेपालमा पनि काम गरेको। मैले मास्टर्स चाहिँ नेदरल्यान्ड्सबाट गरेँ। अब यो सबै हेर्दाखेरि के देखियो भनेदेखि नेपालमा चाहिँ हामीले रिसर्च गरिरहँदा नेपालमैबाटै ग्रेजुएसन भएका थुप्रै विद्यार्थीहरूलाई हामीले काममा लगाइरहँदाखेरि चाहिँ रिसर्चको बेस चाहिँ एकदम कमजोर। त्यसैले बेसिक स्टेप्सहरूको पनि रिसर्चहरूको थाहा नभएको, राइटिङ स्किल्सहरू नभएको, त्यस्तो अवस्थामा चाहिँ हामीले के सोच्यौँ भने हाम्रो केही साथीहरूले मिलेर यो नेपालको विकास गर्ने, शैक्षिक क्षेत्रलाई राम्रो बनाउने, ह्युमन रिसोर्सलाई राम्रो बनाउने हो भने रिसर्च फोकस्ड त्यसमा अलिकति पारङ्गत भएको ह्युमन रिसोर्स चाहिँ डेभलप गर्नुपर्छ र त्यसको लागि चाहिँ हामी नेपालमै बसेर काम गर्नुपर्छ भन्ने हाम्रो कमिटमेन्ट हो। अब म फरेस्ट्रीमा पढे पनि उसको हिसाबले खास गरी पोलिसी गभर्नेन्स, यो सोसल इस्यु होइन, इन्क्लुजनका इस्युहरू चाहिँ त्यहाँ पनि महत्त्वपूर्ण भयो। त्यसैले यो सोसल साइन्स र टेक्निकल साइन्सको मोर इन्टरडिसिप्लिनरी वेबाट जान सकिन्छ भनेर नै म फरेस्ट्री पढ्दाखेरि पनि म गभर्नेन्स त्यतातिर अलिक बढी फोकस गरेर मेरो मास्टर्स चाहिँ त्यतातिर र पिएचडी त्यो फोकस भएको। त्यसैले चाहिँ यो सोसल साइन्स र अलि टेक्निकल साइन्स होइन, क्वालिटेटिभ र क्वान्टिटेटिभ दुईटै पाटो चाहिँ मिसाएर लिएर जानुपर्छ भन्ने हाम्रो पहिलेदेखिको कन्भिक्सन। त्यसमा लागिरह हुनाले यो जुन अहिले निम्स कलेजभित्र हामीसँग सोसियोलोजी, म्यानेजमेन्ट होइन, यो आइटीको डिग्रीहरू छ, यो चाहिँ कम्प्याटेबलै मान्छु म। खास गरी रिसर्च फोकस भएको, मेरो आफ्नो एक्सपर्टिज चाहिँ रिसर्चमा भएको हुनाले रिसर्चको कुराहरू पढाउने, त्यहाँभित्र ल्याउने, सबै अरू डिसिप्लिनहरूलाई पनि इन्टिग्रेट गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा भयो र यो चाहिँ यहाँ जोडिन्छ। अब ठ्याक्कै फरेस्ट्रीको कोर्स भएको भए अझै राम्रो हुन्थ्यो कि यो जोडिन्थ्यो कि अरू पनि भन्ने कुरा छ, त्यो त पछाडि भविष्यको कुरा हो। हामीले चाहिँ कलेज किनिरहँदाखेरि चाहिँ अब जेसँग जे उपलब्ध थियो त्यसलाई पनि हामी विचार गरेको हो होइन। त्यसैले धेरै पर पनि होइन, तर मान्छेले फरेस्ट्री भनेपछि रुख मात्रै बुझ्ने भएको हुनाले त्यस्तो कुरा आएको होइन। नत्र फरेस्ट्री भनेको त वे अफ लाइफ हो। लाइफ हाम्रो लाइफ सपोर्ट सिस्टमको एउटा अङ्ग हो भनेपछि हामीले फरेस्ट्री अब मान्छेसँगबाट बाहिर राखेर हेर्नै सकिँदैन। त्यो भएपछि हामीले सोसल साइन्स र टेक्निकल साइन्स दुइटैलाई जोड्ने कुरा चाहिँ महत्त्वपूर्ण भनेर हामी यसमा लागेका छौँ होइन। त्यही हो, त्यस खासै अप्ठ्यारो चाहिँ फिल भएको छैन। एज अ रिसर्चरमै 2 दशक बिताइसकेपछि त्रिभुवन विश्वविद्यालयमा साँच्चै भन्दा हुन त विश्वविद्यालय भन्ने बित्तिकै त्यो अनुसन्धानको क्षेत्र हो। विश्वविद्यालयका विद्यार्थी हुनुको अनुसन्धानकर्ता नै हो। विदेशी युनिभर्सिटीमा पनि यसो हेरेको, त्यहाँ पनि अध्ययन अध्यापन दुवै गरेको हिसाबले टियु र इन्टरनेसनली रिकगनाइज भएका ती युनिभर्सिटीको अवस्था कस्तो छ रिसर्चको हिसाबले? अब नेपालमा चाहिँ के भने हाम्रो स्कुलिङ स्कुलदेखि नै त्यस्तो खालको अलिकति विद्यार्थीलाई इन्क्लुजिटिभ बनाउने, रिसर्च ओरिएन्टेड बनाउने भन्दा पनि भएको कुरा पढेर घोकेर नम्बर ल्याउने भन्ने खालको भयो होइन। त्यही स्कुलिङबाट आएका विद्यार्थीहरू पछाडि अब 11-12 पढ्ने अथवा कलेज लेभलमा जाँदाखेरि पनि उहाँहरूलाई पढ्नुपर्छ, रिसर्च गर्नुपर्छ, नयाँ नयाँ कुरा खोज्नुपर्छ भन्नेतिर चाहिँ सोच देखिँदैन होइन। त्यसैले चाहिँ रिसर्चमा चाहिँ एकदम पछाडि छ हाम्रो युनिभर्सिटीहरू। तर पछिल्लो चरणमा गएर हेर्नुभयो भने त्यसमाथिको अलिकति रिफ्लेक्सन देखिन्छ। नयाँ करिकुलमहरूलाई चाहिँ नयाँ बनेका करिकुलमहरुमा चाहिँ त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी लगायत युनिभर्सिटीहरूले अलि बढी प्र्याक्टिकल एस्पेक्टहरुलाई जोडेका छन्।
त्योभन्दा अगाडि चाहिँ हाम्रो के थियो भने सैद्धान्तिक कुरा मात्रै पढ्ने, घोक्ने नाम ल्याउने, थुप्रो ल्याउने, तर व्यवहारिक कुरा केही थाहा छैन मान्छेहरूलाई। जुन हिसाबले हाम्रो मेन पावर छ, मेन पावर चाहिँ पढेर गएपछि के गर्ने थाहा छैन होइन। अब आफ्नै फिल्डमा पनि ऊ गएको छ, केही गर्न सक्दैन होइन। BBS गरेको छ, BBS पास गरेर गइसक्यो, अब कुनै कम्पनीमा काम गर्न ऊ गयो भने उसलाई कम्पनीको काम गर्ने तरिकै थाहा छैन होइन, केही आइडियै छैन। किन त भन्दा चाहिँ हामीले थ्योरीलाई फोकस गऱ्यौँ। थ्योरी पनि अब 2, 3, 4 दशक अगाडिका कुराहरू पढायौँ र उनीहरू व्यवहारिक हिसाबले हाम्रा समाजमा भएका प्रब्लमलाई कसरी एड्रेस गर्ने, त्यो स्किलले, त्यो नलेजले कसरी त्यसलाई सपोर्ट गर्छ भन्ने कुरा थाहा नभएको हुनाले वर्क प्लेसमा जाँदाखेरि चाहिँ वास्तवमा उनीहरूलाई एकदम गाह्रो होइन। त्यो अवस्थाबाट बिस्तारै सुधार हुँदैछ, तर अझै पनि म चाहिँ त्यो धेरै परको कुरा देख्छु। त्यो हुनमा चाहिँ 3-4वटा कुरा चाहिँ म यहाँ इन्डिकेट गर्न चाहन्छु। एउटा त हाम्रो स्कुलिङ नै त्यस्तो छ होइन। पहिला स्कुल पढ्दादेखि नै हामी घोक्ने नै हो, नयाँ पढ्ने, धेरै एक्सटेन्सिभ पढ्ने, रिसर्च गर्न लगाउने विद्यार्थीलाई भन्दा पनि त्यहाँ घोक्ने कुरा हुन्छ। अब +2 सम्म पनि त्यस्तै खालको एजुकेसनहरू छ। पछाडि गएर चाहिँ के छ त भन्दा अलिकति नयाँ युनिभर्सिटीले नयाँ हिसाबको करिकुलममा त्यो राख्न खोजे पनि हामीसँग त्यो खालको ह्युमन रिसोर्स म्यान पावरै छैन। टिचरहरू पनि त्यो खालको रिसर्च फोकस्ड हुनु पऱ्यो नि, त्यो खालको स्किल उहाँहरूलाई हुनु पऱ्यो, त्यसमा अलिकति अभ्यस्त हुनु पऱ्यो। अब त्यो गर्न सजिलो हुने खालको वातावरण चाहिँ अझै छैन। हाम्रो अब त्रिभुवन युनिभर्सिटी र अझै कतिपय युनिभर्सिटीमा पढाउने टिचरहरू पनि अझै रिसर्चमा उहाँहरू ध्यान दिनुहुन्न। पढाउने कुरा मात्रै छ, वान वे कम्युनिकेसन गर्ने आउने होइन। अब हेलमेट टिचर भन्छन्, अझ पपुलर टर्म छ। उहाँहरू चाहिँ आउने 1 घन्टा चाहिँ मजाले खरेर बोलिदिने अनि जाने भन्ने खालको कुरा छ। त्यो इन्टरेक्टिभ खालको जुन चाहिने हो नि होइन। हामीले समाजमा हेऱ्यौँ भने तपाईँ विद्यार्थी एउटा बाहिर गइसकेपछि उसले समाजका विभिन्न तबकासँग इन्टरेक्सन गर्नुपर्छ होइन। त्यहाँ विभिन्न प्रब्लमहरू हुन्छन्, त्यसलाई एड्रेस गर्नुपर्छ। अब ग्रुपमा काम गर्नुपर्छ, टिममा काम गर्नुपर्छ, त्यो कुरा सिकाइँदैन क्या हाम्रो सिस्टममा। हाम्रो सिस्टममा चाहिँ एक्लै पढ्ने, आइसोलेसनमा पढ्ने, एउटा किताबसँग इन्गेज हुने र अथवा नोटहरूसँग इन्गेज हुने, लेख्ने भन्ने छ। रिसर्चमा जस्तै मास्टर्समा अलिअलि रिसर्च फोकस गरेको। अब तपाईँलाई हजुरलाई थाहा छँदैछ होइन। अब थेसिसहरू किनिन्छन् भन्ने छ, बिक्री हुन्छ भन्ने छ। एउटै थेसिस चाहिँ एकजनाले अर्को नाम चेन्ज गरेर कभर चेन्ज गरेर गएको भन्ने थुप्रै मेसेज आउँछ, मिडियामा त्यसरी कुराहरू आउँछ। विद्यार्थी पनि रिसर्च चाहिँ एकदम महत्त्वपूर्ण पार्ट हो भनेर सोचिरहेको हुँदैनन्। पास गर्ने एउटा माध्यम मात्रै भनेर बनाइरहेको हुन्छन्। त्यसो भएको हुनाले अहिले चाहिँ देखिएको मैले 4-5वटा, एउटा त विद्यार्थीको क्वालिटी, तिनीहरूको स्कुलिङ होइन, त्यो खालको ओरिएन्टेसन त्यस्तो छ। हाम्रो युनिभर्सिटीले पनि अझै राम्रोसँग टिचरहरू त्यो खालको फ्याकल्टीहरू चाहिँ डेभलप गर्न सकेका छैन, त्यो खालको क्यापेसिटी डेभलप गर्न सकेका छैन। हाम्रो कलेज स्कुलहरूमा पनि यो रिसर्चलाई फोकस गरेर जाँदा के हुन्छ भन्ने छ होइन। फ्याकल्टीहरू पनि वास्तवमा त्यसमा मोटिभेसन गर्न गाह्रो छ। हामीले निम्स कलेजभित्र यति धेरै ट्रेनिङहरू र अरू प्रोग्रामहरू गरेका छौँ रिसर्चलाई राम्रो बनाउनको लागि। रिसर्च मेथोडोलोजीको हिसाबले, राइटिङको हिसाबले, रिसर्च अन्डरटेकिङ गर्ने हिसाबले चाहिँ यति धेरै गरिरहेको छौँ फ्याकल्टीहरूलाई। त्यही पनि उहाँहरूलाई इन्सेन्टिभ के त होइन। मैले धेरै पब्लिस गरेको आधारमा मैले न स्यालेरी बढ्छ भन्ने छ, न अरू हिसाबको प्रमोसनको कुरा छ। अझ प्राइभेट सेक्टरमा त प्रमोसनको भन्ने कुरा एकदम कम छ। त्यो भएको अवस्थामा चाहिँ च्यालेन्जिङ छ। तर युनिभर्सिटीले अब TUले अहिले हेर्नुभयो भने फ्रेस होइन, एकदम पब्लिकेसनको आधारमा, रिसर्चको आधारमै पनि नयाँ रिडरहरू, प्रोफेसरहरू लिने गरेको छ, विच इज भेरी गुड होइन। त्यो एकदम राम्रो पार्ट हो त्यो अहिले चाहिँ। तर अब यसलाई चाहिँ अझै बिस्तारै सबैले यसलाई चाहिँ अनिवार्य बनाउँदै जानुपर्ने, विद्यार्थीले पनि त्यसै अनुसार लिनुपर्ने, अभिभावकले पनि त्यसरी लिनुपर्ने र मार्केटले पनि कति रिसर्च गरेको छ, त्यो खालको कस्तो वातावरणमा हुर्किएको छ भन्नेले रिसर्च गरेका विद्यार्थीलाई छुट्टै हिसाबले ट्रिट गर्न थाल्यो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ होइन। तर अब अझै पनि हामी एकदम ग्लोबल एजुकेसनको हिसाबले हेर्नु हो भने रिसर्चमा चाहिँ नेपाल एकदम कमजोर छ होइन। राज्यले पनि त्यति धेरै ध्यान दिएको छैन। किनभने अरू देशमा, युरोपियन कन्ट्रीहरूमा अथवा अस्ट्रेलिया, अमेरिकातिर हेर्नुभयो भने कुनै नयाँ समस्या आयो, जस्तै पेन्डेमिक अहिलेको आयो भने त्यसमा काम गर्ने रिसर्चरहरू, एकाडेमिक्सहरू र युनिभर्सिटीहरूले के हो त, कसरी जानुपर्छ भनेर रिसर्चबाट एउटा आइडिया दिन्छन् होइन। थिङ्क ट्याङ्कको रूपमा काम गरिरहेका हुन्छन्। नेपालमा चाहिँ एकदम कम छ त्यो। नेपालमा चाहिँ राज्यले युनिभर्सिटीलाई अहिले कसरी जानुपर्ने होला भनेर यस्तो बेलामा राज्यले चाहिँ कुनै युनिभर्सिटीलाई खोदेको मलाई थाहा छैन। त्यो भएपछि के हुने भयो भने त्यो नलेज प्रोडक्सनको इन्सेन्टिभ चाहिँ देखिएन कि त्यसमा जाने, रिसर्च गर्ने, नयाँ नलेज जेनेरेसन गर्ने। अब मान्छेहरूले त च्यालेन्ज लिने होइन भन्ने पाटोमा चाहिँ एकाडेमिक्सहरूलाई पनि जान गाह्रो छ। अहिले PRI भन्ने एउटा
गठन भएको छ होइन रिसर्च इन्स्टिच्युट पोलिसी रिसर्च इन्स्टिच्युट भन्ने गभर्मेन्टको विङ अहिले त्यहाँ उहाँहरूले चाहिँ एउटा रिसर्चरहरूको एनाउन्स गर्नुभएको थियो तपाईँले अहिले हेर्नु हो भने त्यहाँ एप्लिकेसनै पुगेनन् भन्ने छ उहाँहरूले खोजेको खालको क्वालिटीको होइन यति पब्लिकेसन यति साइटेसन भएको रिसर्चको जुन बेसिक कुराहरू पुग्ने छन् त्यो चाहिँ त्यहाँ पुगेन भन्ने छ भनेपछि हामीसँग ह्युमन रिसोर्सको पाटो चाहिँ कमजोर छ भन्ने चाहिँ स्वतः देखाउँछ होइन धेरै त्यसैले अझै थप काम गर्ने हौसला हामीलाई हो हामी व्यक्तिगत रूपमा चाहिँ हामी जुन काम यहाँ टिममा इन्भल्भ भएका छौँ अहिले यो टिममा हेर्नुहुन्छ भने अस्ट्रेलियामा टिचिङ गरिरहेका साथीहरू पनि हुन्छ युएसतिर टिचिङ गरिरहेका साथीहरू पनि हुन्छ साथीहरू चाहिँ उताबाट पिएचडी गरेर फर्केका होइन वेस्टर्न कन्ट्रीहरूमा पिएचडी गरेर फर्केका साथीहरू पनि टिममा गर्नुभएको छ र हामी सबैको अहिलेको फोकस चाहिँ रिसर्च फोकस एजुकेसन चाहियो नेपालको लागि हैन त्यसको लागि चाहिँ विद्यार्थीहरू पनि रेडी हुनु पर्यो हाम्रा फ्याकल्टीहरू पनि त्यही अनुसार रेडी हुनु पर्यो उहाँहरूलाई त्यही खालको क्यापेसिटी डेभलप गर्नु पर्यो त्यसलाई कलेजहरूले पनि इन्भेस्ट गर्नु पर्यो हैन युनिभर्सिटीले पनि सपोर्ट गर्नु पर्यो गभर्नमेन्टले सपोर्ट गर्नु पर्यो त्यो सबै गर्नुपर्ने जरुरी छ बन्जारा सर यो मैले सरहरू त एउटा प्राइभेट कलेज पनि सञ्चालन गरिनु भएको छ टियुका आङ्गिक क्याम्पस भनौँ सम्बन्धन प्राप्त कलेजहरू भनौँ यहाँ कम्तीमा त्यहाँ दिने प्र्याक्टिकल मार्क्सहरू त छ विभिन्न सब्जेक्टमा त्यसमा पनि साँच्चै भन्दा कलेजले चाहिँ प्र्याक्टिकलका आधारमा भन्दा पनि यसलाई यति दिउँ न त प्र्याक्टिकल नगराउने अन्तिममा चाहिँ नम्बर पठाउनु हतार गर्ने त्यो धेरै ट्रेन्ड देखेको छ चाहे त्यो आङ्गिक क्याम्पस होस् चाहे त्यो सम्बन्धन प्राप्त कलेजहरू हुन् अब भनिसकेपछि आफ्नो मातहतमा गर्नुपर्ने काम त कम्तीमा कलेजले गरिदिनु पर्ने हो नि त्यो चाहिँ हुन सकेको छैन किन होला त एकदम राम्रो क्वेसन उठाउनु यो चाहिँ अब नेपाल जस्तो देशहरूको चाहिँ कल्चरल प्रब्लम पनि हो त्यो होइन सांस्कृतिक समस्या अब भनौँ न कलेजले पाएको बेलामा कलेजलाई त्यो रेस्पोन्सिबिलिटी दिइसकेपछि कलेजहरूले चाहिँ जेन्युइन खालको क्राइटेरिया बनाएर होइन त्यसको आधारमा मार्किङ गर्नुको सट्टा विद्यार्थीहरूलाई हेफाजत हिसाबले चाहिँ नम्बर दिएको भन्ने कम्प्लेनहरू छ हामीले वास्तवमा त्यो थाहा पाएपछि यहाँ अहिले चाहिँ हामीले त्यसलाई डिसएग्रिगेट गर्ने होइन अब जस्तै करिकुलममै त्यहाँ अब फुल अटेन्डेन्सको कति नम्बर दिने हैन रिसर्चले चाहिँ सबमिट गरेछ भने कति दिने अब अरू इन्टरभ्यूहरूबाट कति नम्बर हुने भन्ने खालको त्यो मोटामोटी क्राइटेरियाहरू त हाम्रो सिलेबसमै उपलब्ध छ कि त्यसलाई चाहिँ हामीले स्ट्रिक्टली लागू गर्ने कुराहरू हुन्छ अब जुन कलेजहरूमा चाहिँ अलिकति राम्रो धेरै विद्यार्थीहरू छन् कम्पिटिटिभ विद्यार्थीहरू छन् हैन त्यस्तोमा टेक्निकल लाइनको विषयहरूमा चाहिँ त्यो समस्या छैन त्यहाँनिर चाहिँ अलिकति विचार गरेर हुन सक्छन् हैन तर टेन्डेन्सी समग्रमा हेर्नु हो भने प्र्याक्टिकलको मार्क र इन्टरनल इभ्यालुएसनको मार्क चाहिँ अलिक बढाएर दिनुपर्छ भन्ने चाहिँ त्यो टेन्डेन्सी देखिँदाखेरि पनि त्यो डिसएग्रिगेटेड गर्दै हुन्थ्यो हैन तर त्यो चाहिँ पनि नगरेका हुन् कि कलेजहरूले भन्ने छ हामीले चाहिँ वास्तवमा त्यो गर्नुपर्छ भनेर अहिले चाहिँ हामी क्राइटेरिया बरु हामीले चाहिँ एकदम राम्रो बनाउने रिसर्च फोकस बनाउने उनीहरूलाई इन्टरेक्टिभ हिसाबले बनाउने हामीले चाहिँ यहाँ अहिले सेमिनारमा उनको कन्ट्रिब्युसन कति छ ग्रुप वर्कहरूमा कति कन्ट्रिब्युसन गरिरहेछन् उनीहरूको एसाइनमेन्टहरू टाइममा सबमिट गरेछन् कि छैनन् हैन अब रिसर्च गरे कि गरेनन् र रेगुलरली कलेज आए कि आएनन् भनेर चाहिँ यी सबै क्राइटेरियालाई विचार गरेर हामीले मार्किङको सिस्टम त बनाएको छौँ हैन तर समग्र हेर्नु हो भने विद्यार्थीहरूको त्यो हामीलाई फिडब्याकहरू आइरहेको हुन्छ कि अन्त अरू कलेजहरूले त्यत्तिकै दिइरहेछ सरहरूले हामीलाई दुःख दिनुहुन्छ भन्ने लेभलमा उहाँ विद्यार्थीहरूको पनि पर्सेप्सन चाहिँ यिनीहरूले दुःख दिनुलाई पो गरे कि भन्ने खालको किनभने त्यो कल्चर त्यस्तो छ होइन वातावरण त्यस्तो भयो वरपर त्यसले गर्दाखेरि त्यो भइरहेछ तर हामी उहाँहरूलाई कन्भिन्स गरेर यो किनभने यो त लाइफ लङ हो होइन लाइफ स्किल सिकाउने कुरा हो नि त यहाँ कलेजले त बाहिर गइसकेपछि कलेजबाट बाहिर जाँदाखेरि ऊ यस्तो होस् कि कन्फिडेन्ट होस् उसको कन्फिडेन्ट हुने पनि त हामीले बनाइदिने हो नि उसको कम्युनिकेसन स्किल्स बढोस् होइन अलिकति टिममा काम गर्न सक्ने होस् त्यही त हो नि हामीले खोज्ने भनेको अरूको अलिकति आलोचनात्मक चेत विकास होस् हरेक कुरालाई चाहिँ किन यस्तो भएको छ भनेर हेरोस् होइन त्यो बनाउनको लागि चाहिँ हो भन्ने चाहिँ उनीहरूलाई जान्नुपर्छ होइन हामीले अहिले ग्रेजुएट एट्रिब्युट्स भनेर चाहिँ हामीले राखेका छौँ यो 5-7वटा क्वालिटी चाहिँ हाम्रो कलेजबाट पास आउट भएको विद्यार्थीमा हुनैपर्छ नेपालमै सबैमा त्यो हुनुपर्छ होइन यहाँबाट गएको मास्टर्स गरेको मान्छे भने त नेपालको त इन्टेलेक्चुअल वर्ग हो नि त्यो इन्टेलेक्चुअल वर्ग हुनलाई चाहिने बेसिक कुराहरू त उसले सिकेर जानु पर्यो डेभलप गरेर जानु पर्यो नि अनि उहाँ जाँदाखेरि चाहिँ अब यहाँ बिबिएस पढाएको छ मार्केटमा जाँदाखेरि चाहिँ केही बेसिक आइडिया छैन अथवा यहाँबाट सोसियल वर्क भनेर पढेर गएको छ सोसियल वर्कको बेसिक आइडियाहरू नै छैन थ्योरी पढ्यो
अनि 1 महिनापछि बिर्सिन्छ, कलेज कुन होइन थ्योरिस्टले के भनेको थियो भन्ने बिर्सिन्छ। त्यसको प्र्याक्टिकल इम्प्लिकेसनहरू के हो भन्न चाहिँ ऊ डेभलप भएर गएको छैन भने त फिल्डमा त उसलाई गाह्रो हुन्छ, काम गर्नै गाह्रो हुन्छ उस आफैलाई। एज अ पर्सन पनि, एज अ सिटिजन पनि राज्यको लागि त्यो राम्रो कुरा भएन भनेर चाहिँ हामी अलिकति उनीहरूलाई नयाँ अब अहिले चाहिँ हाम्रो यहाँ चाहिँ इनोभेसन ल्याब भन्न हामीले सुरु गरेका छौँ होइन। त्यो इनोभेसन ल्याबभित्र चाहिँ हामीले त्यो के पनि गर्न खोज्दैछौँ अहिले भनेदेखि एउटा बिजनेसको प्रब्लम भनेको म्यानेजमेन्टले मात्रै सल्भ गर्दैन कि, त्यहाँ हामीलाई सोसाइटीले पनि हेल्प गरिरहेको हुन्छ, सोसियल इस्युहरू हुन्छन् त्यसलाई होइन। कहिलेकाहीँ त्यहाँ अब एकदम आन्दोलन भए हुन्छन्, कहिलेकाहीँ राज्यका पोलिसीले तिनीहरूलाई अप्ठ्यारो पारिरहेको हुन्छन्, कहिलेकाहीँ वरपर भएका अरू कम्पिटिटिभ कुराहरूले गरिरहेको हुन्छन्। भनेपछि त हामीले र अहिलेको टेक्नोलोजी है, नयाँ टेक्नोलोजीले पनि यो अहिलेको बिजनेसलाई असर गरिरहेको छ भने हामीले एउटा ठाउँको बिजनेसको प्रब्लमलाई एड्रेस गर्नलाई हामीलाई आइटीको पनि सपोर्ट चाहिन्छ, आइटीको आइडिया पनि चाहिन्छ, बिजनेसको बेसिक आइडियाहरू पनि चाहिन्छ, सोसियोलोजीको पनि आइडियाहरू चाहिन्छ। भनेपछि अहिले हामीले इनोभेसन ल्याब मार्फत यी सबै खालका विद्यार्थी र फ्याकल्टीहरूलाई जोड्ने र स्पेसिफिक प्रब्लममा चाहिँ उनीहरूलाई सल्भ गर्न लगाउने होइन। त्यहाँ गएर उनीहरू रिफ्लेक्सन गर्छन्, फिल गर्छन्, एनालाइसिस गर्छन्, त्यो दुइटै होइन, थ्योरी पनि हेर्छन्, प्र्याक्टिस पनि हेर्छन्, त्यहाँभित्र भएका कहाँ समस्याहरूलाई चाहिँ कसरी एड्रेस गर्ने भनेर कतिपयमा चाहिँ एक्सन रिसर्चकै हिसाबले पनि काम गरिरहेका हुन्छन्। भनेपछि त्यो स्किल चाहिँ उनीहरू यहाँबाट डेभलप गरेर जाउन्, जसले गर्दा उनीहरू बाहिर गएर बजारमा म को हुँ, किन गर्ने हो, म के गर्न सक्छु भन्ने खालको कुराहरू चाहिँ लिएर जाउँ भन्ने छ होइन। बिबिएस पढ्दैछन् भने एट द इन्ड बिबिएसको लास्टमा त उनीहरूले कि त जाहिर खाइसकेको हुनु पऱ्यो कि त आफ्नो बिजनेस स्टार्ट गर्नु पऱ्यो। त्यो क्यापेसिटी चाहिँ बनाइदिने काम चाहिँ कलेजहरूको होइन, एजुकेसनको त्यो पाटोमा चाहिँ सबै लाग्नुपर्छ होइन। एउटा मात्रै लाग्ने भन्ने होइन, सबै लाग्नुपर्छ र यसमा चाहिँ राज्यको पोलिसीले पनि इन्करेज गर्नुपर्छ, हाम्रो युनिभर्सिटीका पोलिसीले इन्करेज गर्नुपर्छ होइन। अहिले चाहिँ राज्यको के देखिन्छ भनेदेखि प्राइभेट सेक्टरतिर त्यति धेरै उदार देखिँदैन होइन। प्राइभेट सेक्टरको यहाँ ब्याचलर्स मास्टर्स गर्नलाई हाम्रा यहाँ अरबौँ रुपियाँ बाहिर गएको छ होइन, हजारौँ विद्यार्थीहरू बाहिर गएको छन् वर्षको। तर यहीँ पढिरहेको जसले सपोर्ट गरिरहेछ उनीहरूलाई चाहिँ अलिकति यो एउटा माफियाको हिसाबले होइन अलिकति नेगेटिभ इमेज बनाइदिने कामहरू भएको छ। समाजले पनि त्यसरी हेरेको छ होला, राज्यले पनि त्यही खालको दृष्टि दियो कि भन्ने देखिन्छ। त्यसैले अब राम्रो ह्युमन रिसोर्स हामीले बनायौँ। अब जुन देश पनि जुन विकास भएका छन् त्यहाँ ह्युमन रिसोर्सकै कारणले होइन, जनशक्ति नै कस्तो छ भन्ने पाटोले जाने हो। त्यसैले हामी कस्ता छौँ, हामी कता जान खोज्दैछौँ भने हामीले कस्तो जनशक्ति उत्पादन गर्दैछौँ, हाम्रो शैक्षिक क्षेत्र कता जाँदैछ भन्नेले धेरै फरक पार्छ होइन। अब यसमा चाहिँ धेरै सुधार क्रान्ति नै जरुरी छ। केही साथीहरू लाग्नु भएको छ, थुप्रै देख्छु म होइन, नयाँ कुराहरू पनि आइरहेछन्, त्यसलाई चाहिँ अलिकति इन्टिग्रेट गरेर लिएर जान चाहिँ जरुरी छ। अब यहाँहरू जस्तो मिडिया कर्मीहरूको पनि त्यसमा ठुलो रोल छ होइन। डाक्टर साहबले अघि जोड्नु भएको थियो यो साँच्चै भन्दा विभिन्न युनिभर्सिटी अथवा ट्युनो भनौँ कपी क्याट गर्ने, कपी पेस्ट गर्ने अथवा थेसिसहरू किन्ने बेच्ने पनि कुरो चलन छ। इभन केही समय अगाडि टियुके पदाधिकारी र प्राध्यापकहरू नै अब विदेशी जर्नलबाट कपी गरेर रिसर्चहरू गरेका भन्ने कुराहरू पनि आए। अब त्यहाँका विद्यार्थीलाई रिसर्चर बनाउन ट्यु जस्तो ठुलो युनिभर्सिटी जहाँ बढी विद्यार्थी छन् अथवा अन्य युनिभर्सिटीहरू पनि देशमा भएका उनीहरूले रिसर्चर्स बनाउनलाई गर्नुपर्ने काम के त? अब यो गर्दाखेरि चाहिँ सजिलोसँग कपी नहुने खालको नयाँ इनोभेटिभ आइडियासँग सहितको चाहिँ रिसर्च कसरी हुनसक्छ, के गऱ्यो भने त्यो हुन सक्ला त? अब यसो थुप्रै कुरा छ। एउटा त यो सरले हजुरले जुन ल्याउनु भएको छ नि भन्नु यो चाहिँ एउटा एथिकल कुरा पनि हो होइन। हामीले चाहिँ टिचरहरूले अथवा शिक्षालयहरूले त मान्छेहरूलाई यहाँ भ्यालु पनि सिकाउने हो नि त होइन। के हो राम्रो, के नराम्रो, के गर्न हुन्छ, के राम्रो हो, के चोरी हो, के होइन भन्ने कुरा त सिकाउने, भ्यालु सिकाउने ठाउँ पनि हो यो होइन। इन्फर्मेसन त आजकलको जमानामा यति धेरै एक्सेस छ जहाँबाट नि लिन सक्छन्। हामीले कलेजमा सिकाउने भनेको उनीहरूलाई मोरल सिटिजन पनि बनाउने हो होइन, मोरल सिटिजन बनाउने हो। त्यो सिटिजन बनाउनको लागि चाहिँ वास्तवमा अब अरू युनिभर्सिटीहरूमा विश्वमा चाहिँ थुप्रै कुराहरू अहिले नै प्रयोगमा छन्, चेक गर्न पाउने। अनि नेपालमा पनि थुप्रै प्रोग्रामहरू मान्छेहरूले युज गरिरहेछन्, कलेजहरूले युज गरिरहेछन्, त्यो चेक गर्न सकिन्छ कि कुनै विद्यार्थीले अथवा कुनै टिचरले पब्लिस गरेको कुराहरू चाहिँ कतै कपी गरेको हो कि होइन भन्ने कुरा चेक गर्ने थुप्रै मिडियमहरू छन् अहिले होइन, थुप्रै एप्लिकेसनहरू आएका छन्। ती एप्लिकेसनहरू पनि युज गरेर हामी जान सक्छौँ। तर त्योभन्दा अगाडि होइन, त्यो त फाइनल कुरा हो, पनिस गर्ने कुरा हो। त्योभन्दा अगाडि हाम्रो एजुकेसन सिस्टममा हाम्रा टिचरहरू, विद्यार्थीहरू सबैले
हाम्रो के हो त इथिक्स के हो, रिसर्च इथिक्स के हो, पब्लिकेसनको इथिक्स के हो, इन्टेलेक्चुअल प्रोपर्टी राइट्स भनेको के हो, के गर्न हुन्छ भन्ने पाटोमा चाहिँ हामीले ल्याउनुपर्छ एउटा कुरा होइन। दोस्रो त अब हामीले अब के भने मेजर अहिलेको समस्या जुन हामीले कुरा गर्दैछौँ के भने हामी 2 पाना लेख्नु पर्यो विद्यार्थीले गाह्रो मान्छन् होइन, किनभने त्यो लेख्ने भन्ने चाहिँ हाम्रो क्रिएटिभ राइटिङको क्रिएटिभ थिङ्किङको हाम्रो चाहिँ एजुकेसन सिस्टम भएन, जसले गर्दा उनीहरूले आफैले केही लेख्नु पर्यो रिसर्च गर्नु पर्यो भनेदेखि एकदम गाह्रो छ। त्यसैले यो डेभलप गर्दै जाने कुरा हो, स्किल हो क्या, एकैचोटि आजको भोलि सबै हुन्छ भन्ने होइन। तर यहाँ कमसेकम विद्यार्थीले कलेजमा स्कुलमा चाहिँ उनीहरूले बेसिक आइडिया रिसर्च कसरी गर्ने त्यो सिकेर जाउँ। थ्योरी मात्र सिकेर हुँदैन क्या, प्र्याक्टिसै उनीहरूले सिकेर जानु पर्यो, प्र्याक्टिसै गरेर जानु पर्यो। के गर्यो भने चाहिँ त्यो चाहिँ अब कपी सरले भने कपी क्याट हुन्छ होइन, के गर्यो भने त्यो चाहिँ हुँदैन होइन। के गर्नुपर्छ, कसरी चेक गर्नुपर्छ, के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ गर्नुपर्छ होइन। तपाईँले जुन ल्याउनु भयो अब कतिपय चाहिँ अब इन्टरनेसनल जर्नलको कपी गरेँ पेस्ट गरेँ त्यसरी ल्याए, अहिले त सजिलै समाइदिन्छन् मान्छेहरूले होइन। तपाईँ पब्लिक फिगर हुनुभयो, अब अहिले चाहिँ मैले कतै कपी क्याट गरेर चाहिँ अब पास गरेँ होला, कसैले चाहिँ ओभरलुक गर्यो होला, तर पछाडि तपाईँ ठुलो मान्छे हुँदै जानु भने त मान्छेले त पुरो इतिहास त हेर्छ खोतल्छन् अनि तपाईँलाई त्यसैले लखेट्न थाल्छ। भनेपछि हामीले चाहिँ अहिले जे गर्दैछौँ भविष्यमा कहाँ जाँदैछौँ त हामी भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। त्यसको लागि चाहिँ मोरल एजुकेसन सिकाउने कुरा पनि हाम्रो महत्त्वपूर्ण छ। त्यसका चाहिँ टेक्निकल कुराहरू पनि छन् कि इथिक्स भने के हो होइन, के गरेपछि त्यो इन्टेलेक्चुअल प्रोपर्टी राइट्सको चाहिँ त्यसको बर्खिलापमा जान सक्छ, हामीले कसरी त्यसलाई रोक्न सक्छौँ, विद्यार्थीहरूले कसरी गर्नुपर्छ, टिचरले त्यसमा के रोल हुन्छ, हामीले नयाँ नयाँ टेक्नोलोजी कसरी युज गर्न सक्छौँ त्यो नहुन दिनको लागि भन्ने कुरा पनि हामीले कलेजमै सिक्न सक्छौँ। कलेजको लेभलमा हामीले त्यो सम्भव छ। त्यो ठुलो कुरा नै छैन, त्यो ठुलो कुरै छैन। पहिला चाहिँ हाम्रो एटिच्युड चोर्नु हुँदैन भन्ने नै बनाउनु पर्यो होइन। तर कतिपय के हुन्छ भने नलेज भनेकै हामीले त नयाँ त्यो रिसर्च गर्ने भनेकै फेरि नलेज बिल्ड अन गर्ने हो नि त। एक्जिस्टिङ नलेज यस्तो थियो त्यस चाहिँ यो कमी थियो, त्यसो भएको हुनाले हामीले नयाँ नलेज चाहिँ यति थप्नुपर्छ भने हुनाले फेरि पुरै बाहिर भएर एकैचोटि मेरो नयाँ नलेज हो भन्ने त होइन, अरूले गरेको नलेजलाई रिफरेन्समा त लिनुपर्छ होइन, ल्याउनुपर्छ। तर त्यो देखाउने चाहिँ प्रोपर तरिका छन्, लिटरेचर रिभ्यूका कुराहरू हुन्छन् के हुन्छन् होइन। अब त्यसको एनालाइसिस आफ्नै रिसर्चको फाइन्डिङको एनालाइसिस गर्ने बेलामा पनि हामीले फलानाले यसो भनेको थियो तर मेरोमा यस्तो छ भन्नु ल्याउन सकिन्छ। त्यहाँ आधारहरू छन्, त्यो बनाउने आधारहरू छन्, तर त्यसको प्रोपर वे टेक्निकलिटी सिक्ने र गर्ने गऱ्यो भनेदेखि चाहिँ प्र्याक्टिस गऱ्यो भने ठुलो कुरै छैन होइन। तर त्यसको लागि के भने म चोर्दिनँ, म चाहिँ चोर्ने मेरो मोरल भ्यालुभित्र त्यो होइन, म त कुनै पनि हालतमा गर्दैन, त्यसको बेसिक कुराहरू म पुरा गर्छु भन्नु लाग्नु पर्यो। त्यो लाग्नलाई अब हाम्रो फ्याकल्टीहरूले पनि सपोर्ट गर्नु पऱ्यो, म्यानेजमेन्टले पनि सपोर्ट गर्नु पऱ्यो, टियुले पनि गर्नु पऱ्यो, विद्यार्थी त आफैले झन् त्यसैमा लाग्नु पऱ्यो होइन। त्यसो भएको हुनाले अब विद्यार्थीहरूको टेन्डेन्सी चाहिँ अर्कोको सहारा पास गर्छु भन्ने जुन टेन्डेन्सी छ त्यो त रोक्नैपर्छ होइन। त्यो त हाम्रो किनभने हाम्रोबाट पास आउट भएका विद्यार्थी कुन क्वालिटीको छ भन्ने देशको अनुहार त्यही हो नि, हाम्रो ह्युमन रिसोर्स चाहिँ कस्तो छ भन्ने, हाम्रा मान्छे कस्ता छन् भन्ने हो। त्यस कारणले देशलाई सुधार गर्ने हो, रूपान्तरण गर्ने हो भने त हाम्रो जनशक्ति त्यही अनुसारको डेभलप गर्नुपर्छ होइन, त्यसमा अर्को विकल्पै छैन वास्तवमा। म अलिकति यो सरको कलेजभित्रको कुरा पनि जोड्न आएँ। निम्स कलेजले अस्ट्रेलियाका विभिन्न युनिभर्सिटी अथवा त्यहाँका कलेजसँग पनि भगिनी सम्बन्ध कायम गरेर अथवा त्यहाँसँग चाहिँ एजुकेसनलाई जोड्ने एउटा पाटो गर्न खोजेको रहेछ। यसको मुख्य कारण चाहिँ के हो अथवा तपाईँहरूले किन चाहिँ त्यो सोच्नुभयो कि नेपाली युनिभर्सिटीको विद्यार्थीलाई अर्को युनिभर्सिटीसँग जोडेर चाहिँ काम गर्दा अथवा उहाँहरूलाई त्यहाँ पढाउनु खोज्दा अथवा विभिन्न तपाईँको एउटा ध्येय हुनसक्छ नि त, कारण के हो अथवा किन गर्नुभयो यसो? अब मेरो चाहिँ भेरी इन्ट्रेस्टिङ क्वेसन यो चाहिँ होइन। अब हामीले मैले अस्ट्रेलियामा पढेँ, पिएचडी गरेँ होइन। अब अहिले चाहिँ अस्ट्रेलियाले नेपालीहरूलाई चाहिँ अलिकति सफ्ट कर्नरमा पनि राखेको देखिन्छ भिसाको हिसाबले सजिलोसँग पाउने अन्तभन्दा। अब कलेजहरूले पनि खास गरी स्कुलहरूले चाहिँ आफ्नो म्यान पावर बाहिर पठाउने, यहाँ पढेपछि विदेश जान पाइन्छ भन्ने हिसाबले 11-12 पास गर्दा बित्तिकै 12 पास गर्दा बित्तिकै धपाउने हिसाबको बनाएको देखिन्छ। त्यसले गर्दा के हो भने यो कल्चरली चाहिँ डिफ्रेन्ट हुँदो रहेछन् कि। जस्तै नेपालमा पढ्यो 12 कक्षा पास गरेर उहाँ गयो अस्ट्रेलिया गयो, अस्ट्रेलिया गइसकेपछि यति ओपन सोसाइटीमा मान्छे पुग्छ होइन, डिफ्रेन्ट अब एजुकेसनल सिस्टममा मान्छे पुग्छ
हैन। यहाँ चाहिँ घोकेर पास गरे आउँछ, के गरे आउँछ, त्यसरी हुन्छ हैन। धेरै एक्सटेन्सिभ रिडिङ गर्नुपर्ने पनि हुँदैन। एउटा रेफरेन्स बुक हुन्छ, टिचरले पढाएको नोटहरू हुन्छ, के हुन्छ, त्यसैको आधारमा पढाइ हुन्छ। अस्ट्रेलिया गएपछि के, अनि यहाँको अर्को पाटो के हुन्छ भने हामी 12 कक्षासम्म चाहिँ बच्चालाई एकदम टाइट इन्भाइरोमेन्टमा पढाएको हुन्छ हैन। घरबाट बाहिर जान नदिने, यो गर्न हुन्छ, एकदम एकदम क्लोज कन्टेक्स्टमा चाहिँ हुर्किया हुन्छ। यस्तो क्लोज कन्टेक्स्टमा कि हामीले हैन कतिपय 12 कक्षा पास गरेका विद्यार्थी बाटो काट्न पनि डराउने हुन्छन् र त्यो लेभलको गार्जियनसिपमा पढाएको हुन्छ। अब 18 वर्ष पुगेको टिनेजर उहाँ अस्ट्रेलिया जान्छ, यस्तो ओपन सोसाइटीमा जहाँ चाहिँ 18 वर्ष पछाडि वास्तवमा उनीहरूसँग बाबुआमासँग नबस्ने धेरै कल्चर हुन्छ हैन। एक्लै इन्डिपेन्डेन्टली बस्ने बनाइसकेका हुन्छन् उनीहरूले चाहिँ स्कुलिङदेखि नै त्यसरी गरेका हुन्छन्। त्यस्तो ठाउँमा ऊ पुग्छ एकदम फ्रिडममा। अनि त्यहाँ पढाउने तरिका पनि के हुन्छ भनेदेखि यहाँ जस्तो घोक्ने हुँदैन, टिचरहरूको धेरै रोल हुँदैन, टिचरहरूले फेसिलिटेट गरेर हुन्छन् लर्निङको हैन। अनि उहाँ जान्छ, अब यहाँ जस्तो बिहानदेखि बेलुकी त्यो किताब पनि गराए देखिँदैन, त्यहाँ पढाएको हुँदैन। अनि यसो अलिअलि पढाउँछ टिचरले, सबै आफूलाई जिम्मा दिए हुन्छ, ऊ रनभुल्लोमा परिरहेको हुन्छ हैन। त्यहाँ गयो अब अरू खालका विकृतिहरूतिर लागिरहेको देखिन्छ हैन। त्यो गर्दा गर्दै चाहिँ धेरै विद्यार्थीहरू चाहिँ अनि त्यहाँ पैसा कमाउनु पर्ने प्रेसर हुन्छ। यहाँबाट अलिकति केही पैसा लिएर गए हुन्छन्, 12-15 लाख 20 लाख लिएर गए हुन्छन्। अनि त्यहाँ फेरि अर्को वर्ष पढ्नलाई कमाउनु पर्ने हुन्छ, के हुन्छ, ती सबै प्रेसरहरूबाट फ्रस्ट्रेट भएर थेप्रै मान्छेहरू डिप्रेसनमा गएका देखिन्छन् कि। टिनेजर्स डिफ्रेन्ट कन्टेक्स्टमा, एकदम नयाँ ठाउँमा, नयाँ कल्चरल कन्टेक्स्टमा हैन, नयाँ एजुकेसन कल्चरमा चाहिँ ऊ जान्छ। र त्यसले चाहिँ थुप्रै विद्यार्थीहरू चाहिँ बिग्रेको, नेपालीहरू बिग्रेको देखेपछि हामीले के भन्यो भने त्यो चाहिँ गलत भयो। अनि त्यही क्वालिटीको एजुकेसन नेपालमा सम्भव छ, तर नेपालमैबाट जानै हो, एक्सपोजरको हिसाबले पढ्न जाने नै हो भने पनि बरु नेपालमा केही वर्ष पढ्ने, हामीले अलिकति त्यतातिरको एजुकेसनको ट्रान्जिसन पनि तिनीहरूलाई सिकाइदिने, त्यहाँ कसरी पढाइ हुन्छ, के हुन्छ, त्यहाँको कल्चर के हो त्यो पनि सिकाएर पठाउने। र उनीहरू यहाँ 2 वर्ष पढ अनि 2 वर्ष उता गएर पढेर उतैको डिग्री ल्याऊ, द्याट्स पोसिबल हैन। क्रेडिट ट्रान्सफर भनेर, क्रेडिट आर्टिकुलेसन भनेर सम्भव छ भन्ने कुरा चाहिँ हामीलाई लाग्यो। अनि हामी त्यहाँको युनिभर्सिटीहरूसँग चाहिँ हामी कम्युनिकेसन गर्दाखेरि उहाँले ल ठिक छ। कुन युनिभर्सिटीमा तपाईँले सम्बन्ध राख्नु भएको? युनिभर्सिटी अफ क्यानबरा अनि युनिभर्सिटी अफ वेस्टर्न सिडनी युनिभर्सिटी र वेस्ट वेन्ट इन्स्टिट्युट भन्ने छ, त्यसमा चाहिँ हाम्रो सम्झौता भएको हैन। अब हामी चाहिँ ती युनिभर्सिटीहरूसँग कुरा भइसकेपछि एकदम राम्रो आइडिया हैन। यहाँको जस्तो फेरि अर्को साइलोज जस्तो छ कि, जस्तै बीबीएस यहाँ पढ्यो म्यानेजमेन्टको, अनि बीबीएस पढेपछि त बीबीएस यस्तो भन्ने हुन्छ। उहाँ चाहिँ यहाँ बीबीएस पढेर गएको विद्यार्थी उहाँ 10-12वटा अरू फ्याकल्टीमा जान पाउँछ म्यानेजमेन्ट हैन। उसलाई चाहिँ होटल म्यानेजमेन्ट जान पर्ने सक्छ, ऊ अब बीबीए नै भन्ने एडमिनिस्ट्रेसन, बिजनेस एडमिनिस्ट्रेसनको हिसाबले पनि जान सक्छ, उहाँ अरू एकाउन्टिङमा जान सक्छ। त्यो 12-15वटा एरिया छन् म्यानेजमेन्टका, त्यो सबैमा जान पाउँछ। यहाँ चाहिँ बीबीएस भनेपछि बीबीएस सर्टेन छ, त्यो सक्यो हैन। उहाँ चाहिँ एकदम फ्लेक्सिबिलिटी छ, तपाईँको अब आफ्नो इन्ट्रेस्ट अनुसार, आफ्नो एक्सपर्टिज र क्यापेसिटी अनुसार तपाईँलाई जान मन लाग्छ हैन। अब यहाँ 2 वर्ष पढेर जानुहुन्छ, उहाँ चाहिँ उसलाई भर्ना दिन्छ, भर्ना लिइसकेपछि हो, भर्ना हुने कन्डिसनहरू उनका आफ्ना छन्। त्यस पछाडि उहाँ गएपछि तपाईँलाई चोइसहरू धेरै हुन्छ कि तपाईँ कहाँ जाने, कुनमा तपाईँलाई अपर्च्युनिटी छ त्योलाई विचार गर्न सक्नुहुन्छ, इन्ट्रेस्ट कहाँ छ हैन, आफ्नो क्षमता, आफ्नो एरिया अफ एक्सपर्टिज कता बढी हुन्छ, त्यो अनुसार तपाईँ चाहिँ अरू म्यानेजमेन्टका फिल्डहरूमा पनि जान पाउने ठाउँहरू छ। त्यहाँ आइटीमा पनि त्यही हो हैन, आइटी पनि तपाईँ अलिक फ्लेक्सिबल ठाउँ हुन्छ। यहाँ पनि आइटी तपाईँले बीसीएको यहाँ 2 वर्ष पढ्ने, 2 वर्ष चाहिँ उतातिर गएर उताको डिग्री लिन सक्ने सम्भावना पनि छ। भनेपछि हामीले चाहिँ दुईटा कुरा, एउटा त विद्यार्थीहरू चाहिँ अब मरिहत्ते गरेर हैन 12 कक्षा पास गर्न पाएको छैन, पास गर्दा बित्तिकै म त यहाँ पढ्दै पढ्दैन। कतिपय मेरै आफन्तहरूको मैले चाहिँ थाहा छ हैन, अब उसले पठाउनै खोजेका छन्, प्यारेन्ट्सहरूले यहीँ बसोस् भन्ने चाहिँ एउटा बच्चा छ, अब पठाएनस् भने मर्दिन्छु भनेर विद्यार्थी, त्यो लेभलसम्मको क्रेज छ बाहिर जाने हैन। हामीले के भन्न खोजेको नेपालमै त्यहाँको एजुकेसन सम्भव छ एउटा त हैन, किनभने अहिले टेक्नोलोजीले यति सजिलो बनाइदिएको छ, वी क्यान एक्सेस रिसोर्सेस फ्रम एभ्रिवेयर इन द वर्ल्ड हैन, सजिलैसँग अनलाइन। अनि अब त्यो क्वालिटीको म्यान पावर पनि नेपालमा छ, बाहिरबाट ग्रेजुएसन गरेर आएका त्यो खालको कमिटमेन्ट भएका मान्छेहरू पनि छन्। हामीसँग अरू फेसिलिटी पनि त्यो नट ब्याड हैन, त्यसो भएको हुनाले हामी नेपालमै त्यो सम्भव छ। तर कोही मान्छे एक्सपोजरको हिसाबले जान्छु भने चाहिँ कमसेकम त्यताको सिस्टम बुझेर जानुहोस् हैन। 2 वर्ष यहाँ पढ्नुहोस्, एकदम सस्तो पनि हुन्छ, त्यो $25-30 हजार वर्षको मिनिमम लाग्छ। यहाँ चाहिँ अब 10-20 हजार 50 हजार 1 लाखमा तपाईँ पढ्न पाउनुहुन्छ वर्षको। भनेपछि त
तपाईँ चाहिँ यहाँ पढ्नुहोस् 2 वर्ष हामीले तपाईँलाई त्यो खालको अब दिन्छौँ, उताको एजुकेसन सिस्टम पनि सिकाइदिन्छौँ, अनि तपाईँ वहाँ जानुहोस्, वहाँ तपाईँलाई समस्या हुँदैन होइन। जानुभयो भने पनि अब होइन नेपालमै पढ्ने भन्नुभयो भने त्यसमा चाहिँ अवसर छ, नेपालमा सम्भव छ, ग्लोबल क्वालिटीको एजुकेसन नेपालमा सम्भव छ भन्ने नै हामीले देखाउन खोजेको। तर जो जान चाहनुहुन्छ यु आर वेलकम, हामीसँग त्यो युनिभर्सिटीसँग लिङ्क पनि छ होइन। एउटा धेरै समस्या चाहिँ 12 पढेका विद्यार्थीहरू वहाँ जाँदाखेरि के हो भने उहाँहरू युनिभर्सिटीमा जानुहुन्न, अरू यो यहाँका सिटिबिटी जस्ता कलेजहरूमा टेक्निकल उसमा जानुहुन्छ। अनि त्यसो हुँदा चाहिँ कतिपयमा समस्याहरू पनि देखिएको छ होइन। अब उहाँहरू चाहिँ अलिक धेरै पढेपछि बल्ल युनिभर्सिटीमा जान पाउने भन्ने हुन्छ त्यहाँ। तर हामी सिधै युनिभर्सिटीसँग कनेक्सन गरिदिने भएको हुनाले यहाँ पढ्नुभयो भने चाहिँ त्यो पनि सम्भव छ होइन। उहाँहरू यहाँ पढ्नुहुन्छ, 2 वर्ष पढेर उहाँहरूले यहाँ पास गर्नुभयो भने जानुहुन्छ, जाँदाखेरि चाहिँ वहाँ गएर उहाँहरूलाई धेरै अप्सनहरू खुला हुन्छ। तर हामीले डेमोन्स्ट्रेट गर्न खोजेको चाहिँ नेपालमै ग्लोबल क्वालिटीको एजुकेसन सम्भव छ। अब हामी बसाइको अन्त्यमा पनि छौँ। अब फेरि सर रिसर्चर भए हिसाबले पनि यो अन्तिममा यही बसाइकै अन्तिममा पनि त्यही विषय जोड्न मन लाग्यो मलाई। युनिभर्सिटीका विद्यार्थीहरूले अथवा युनिभर्सिटीले रिसर्च धेरै विषयमा गरेका छन्, नेपालले गर्नै पर्ने अथवा नगरेका त्यस्ता रिसर्चहरू के जस्तो होला? सरले आफ्नो भनौँ न हुनसक्ने बाटो यो थियो तर यसमा अलिक कम भयो कि नेपालको आफ्नो क्वालिटी अथवा नेपालको अवस्था, भूपरिवेश अथवा भनौँ न यहाँको आवश्यकता अनुसार त्यस्तो के देख्नु भएको छ? एउटा त अब एकदम राइट क्वेसन सरको होइन। अब खास गरी के हो भने अहिलेसम्म हामीले नलेज भनेको वेस्टर्नहरूको नलेज नै मानेका छौँ होइन। नलेजको खास गरी नलेज प्रोडक्सन सिस्टम भनौँ न, ज्ञान उत्पादन गर्ने विधि चाहिँ के त भन्नेमा चाहिँ हामीले अहिले पश्चिमा जगतले जे बनाइदिएको छ नि त्यसैलाई लिएर यहाँ एप्लाई गर्न खोज्दैछौँ। त्यो कतिपय सवालमा त्यो लागु हुँदैन होइन। हाम्रो पूर्वीय सभ्यता, पूर्वीय चिन्तन शैली, हाम्रो पूर्वीय ज्ञान आर्जन गर्ने शैली चाहिँ फरक छ पश्चिमाहरूको भन्दा होइन। त्यसैले हाम्रो आफ्नोलाई पुरै चटक्क बिर्सेर चाहिँ पश्चिमा मात्रै हो भन्ने पनि होइन। त्यसैले अहिले हामी यो हिमालयन नलेज सिस्टम के हो त, अनि हाम्रो पूर्वीय हिसाबले हाम्रो हिमाली हिसाबको चाहिँ के हो त? यहाँभित्रका पुरा हामीले त ऋषिमुनिदेखि लिएर जुन भनौँ हजारौँ वर्षदेखिको हाम्रो ज्ञानको स्रोत छ नि, यसलाई पनि रेस्पेक्ट गर्न सक्नु पऱ्यो होइन। पश्चिमा मात्रै होइन, तर यहाँभित्रको रहेको कुरा के हो भनेदेखि जो मान्छेसँग त्यो नलेज छ त्यो नलेजलाई ट्रान्सफर गर्ने मेकानिजमहरू भएनन्, त्यसलाई चाहिँ अलिकति मोर रिलायबल बनाउने होइन कुराहरू भएनन्। त्यसको लागि चाहिँ हामीले सर्टेन मेथोडोलोजीहरू बनाउनु पऱ्यो, नयाँ खालको मेथोडोलोजीहरू चाहियो। त्यो मेथोडोलोजीमा चाहिँ हामीले वेस्टर्न खालको जुन मेथोडोलोजी छ त्यसबाट पनि सिक्न सक्छौँ, तर त्यसैमा मात्रै भर पर्ने कुरा चाहिँ हाम्रो कन्टेक्स्टमा मिल्दैन होइन। हाम्रोमा चाहिँ के छ भनेदेखि खाने तरिका होइन, सोच्ने तरिका, हाम्रो भ्यालु सिस्टम उनीहरूको भन्दा टोटल्ली फरक छ होइन। तपाईँले यहाँ चाहिँ उनीहरूले जसरी सिकाइदिएका छन्, जसरी भनेका छन् भन्ने मात्रले चल्दैन, यहाँ समाजले नै त्यसलाई पचाउँदैन। भनेपछि हामीले यहाँको धरती सौँदो, हाम्रो ठाउँ सौँदो चाहिँ बनाउनको लागि उनीहरूसँग नै सिक्ने, हाम्रो पुरानो ऐतिहासिक जुन विरासत छ त्यसलाई पनि हेर्ने र नयाँ मेथोडोलोजी चाहिएको छ हामीलाई होइन। हिमालयन मेथोडोलोजी भनौँ न, पूर्वीय सभ्यतालाई पनि विचार गर्दै त्यसमा अट्ने खालको नलेज बनाउने खालको चाहिँ मेथोडोलोजी चाहिएको छ। त्यसमा चाहिँ धेरै ओपन हुन जरुरी छ युनिभर्सिटीहरू होइन। त्यसलाई चाहिँ हामीले रेस्पेक्ट गर्ने, रिकग्नाइज गर्न जरुरी छ। त्यो चाहिँ भएको छैन एउटा होइन। दोस्रो त अब प्राइमेरी कुरा चाहिँ के हो भने रिसर्चै भएको छैन, मेन कुरा त होइन रिसर्चै भएको छैन, विद्यार्थीहरू त्यसमा लागेकै छैन होइन। अब तपाईँले हेर्नुभयो भने उसको होइन स्टिभ हकिन्सको होइन, हकिन्सको त्यो स्टिफन हकिन्सको कुरा गर्नुभयो भने उसको पिएचडीको थेसिस नै हो प्राइमेरी कुरा होइन। उसले पिएचडीको लागि जुन रिसर्च गराएको थियो त्यो चाहिँ यति खतरा थियो कि उसले चाहिँ अहिले होइन संसारै हल्लेको होइन। आफू त भित्र जानुभयो तर पनि भनेपछि मान्छे विद्यार्थी कालमै गरेका रिसर्च पनि त्यो लेभलको बनेका हुन्, सम्भव छ कि त्यो लेभलमा सम्भव छ। त्यसो भएको हुनाले त्यो हाम्रो त यहाँ त्यो खालको कल्चर डेभलप गर्न अझै सकिएन। त्यसले रिसर्चै भएको छैन। रिसर्च भइरहँदाखेरि चाहिँ अनि हामीले कतातिर पुग्यो पुगेन भन्ने हेर्ने कुरा। अहिले त सरले भने जस्तो यतातिर रिसर्च बढी भयो यता कम भयो कि भन्ने नि ठाउँ छैन, रिसर्च भएकै छैन। रिसर्च गर्ने जति पनि स्टेट छ नेपाल जस्तो देशहरूमा रिसर्च फोकस चाहिँ हाम्रो एजुकेसन भएको छैन, त्यो चाहिँ जरुरी छ। हस्, सरसँग दुईवटा विषयमा कुराकानी अर्को बसाइमा गरौँला। यो विशेष गरी सरले हिमालयन नलेज सिस्टम र हिमालयन मेथोडोलोजी कुरा गर्नुभयो, त्यो बसाइ अर्को बसाइमा गर्नु पर्ला। आजको बसाइ रमाइलो भयो। हस्, धन्यवाद। दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ अनुसन्धानका विषयमा। नेपालका विश्वविद्यालयमा भइरहेका अनुसन्धानको अवस्था कस्तो छ र विदेशी युनिभर्सिटीसँगको अनुसन्धान कति फरक छ
यो विषयमा कुराकानी गऱ्यौँ र कुराकानीमा साथ दिनुभयो डाक्टर मणिराम बन्जाडेले। द एजुकेसन सोको अर्को श्रृङ्खलामा भेटौँला। यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ यसलाई इमेल मार्फत तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। अर्को श्रृङ्खलासम्मका लागि कार्यक्रम सञ्चालक म बिएम आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।